नमस्कार म टेकनारायण भट्टराई नेपालीको महान चाड बडा दसैँ भित्रिएको छ दसैँ झल्काउने दृश्य सामग्री त आज हामीले पस्कने छौँ नै आज घटस्थापनाको शुभ साइतमा मन्त्री परिषद विस्तार हुने भनिएको थियो तर भ्यागुताको धारणी आज पनि पुगेन आज पनि मन्त्रीहरू थपिएनन् दलहरूबिच मन्त्रालय भागभन्डामै विवाद कायमै छ काङ्ग्रेसले आठ नेकपा माओवादी केन्द्रले पाँच एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले चार चार मन्त्रालय लिने सहमति थियो तर पछि त्यसैमा फेरि बखेडा अहिले निस्किएको छ आज त्यही बखेडा सुल्झाउन बालुवाटारमा सत्ता पक्षीय बैठक थियो नयाँ भाका अनुसार भोलि शुक्रबार मन्त्री परिषद विस्तार हुनेछ भएन भने आश्चर्य त मान्नु परेन अर्को खेप फेरि भाका सर्नेछ फेरि अर्को भोलि तय होला आजको बालुवाटार बैठकले एमालेका दुई मुख्यमन्त्रीको पद खुस्काउने सहमति गरेको छ प्रदेश नम्बर एकका भीम आचार्य र बागमती प्रदेशकी अष्टलक्ष्मी साक्यलाई हटाएर दुवै मुख्यमन्त्री माधव नेपाल नेतृत्वको नेकपा यसबाट बनाउने पक्षीय सहमति आज जुटेको छ यी दुवै प्रदेशमा एमाले नेतृत्वको सरकार अहिले अल्पमतमा छ यी दुई प्रदेशमै भर्खर भर्खर बनेका दुईटा नयाँ मुख्यमन्त्रीहरू हुन् असोज अन्तिम साता दुवै प्रदेशमा विश्वासको मत लिने तयारी पनि चल्दै थियो तर दुवैले बहुमत नपाउने निश्चित जस्तै छ त्यसैले माधवका भागमा दुई मुख्यमन्त्री हात लाग्ने करिब पक्का पक्की छ त्यसो त काङ्ग्रेसले पनि यी दुई प्रदेशमा आफ्नो मुख्यमन्त्रीको दाबी गरेको थियो तर आजको गठबन्धन बैठकले माधव नेपालकै पोल्टामा मुख्यमन्त्री सुम्पन्ने तय गरेको खबर छ चर्चा र तयारीलाई आधार मान्ने हो भने प्रदेश नम्बर एकमा नेकपा एसका राजेन्द्र राई र रा बागमतीमा राजेन्द्र पाण्डे अब मुख्यमन्त्री बन्नेछन् नयाँ दुईवटा राजेन्द्र मुख्यमन्त्रीको शपथ लिने लगभग तय जस्तै देखिन्छ अर्को पनि आज सुनाउनै पर्ने खबर छ दर्शकवृन्द त्यो एउटा राखिहालौँ यहाँ सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रतिनिधि भारतीय सत्ता पक्षको निमन्त्रणामा भारतको दिल्ली पुगेका छन् संयोग कस्तो परेको छ भने हाम्रो सशस्त्र प्रहरीको नेतृत्व पनि भारतीय सीमा सुरक्षा बल एसएसबीको निमन्त्रणामा दिल्लीमै पुगेको थियो तर दार्चुलाको बहुचर्चित ट्विन प्रकरण र जयसिंह धामीको न्यायमा यी दुवै भ्रमण व्यर्थ साबित भएका छन् व्यर्थ दुवै भ्रमणको एजेन्डामै छैनन् तुइन र जयसिंह धामी हाम्रो सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा सुरक्षा बल एसएसबी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा आपसी सहकार्य बढाउने सहमति भएको छ दुई देशका सुरक्षा बल बीच नयाँ दिल्लीमा तिन दिनसम्म बैठक चलेको थियो आज टोली नेपाली टोली चाहिँ फर्किएको छ काठमाडौँमा हाम्रो तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र भारतका तर्फबाट एसएसबीका प्रमुख महानिर्देशक कुमार राजेश चन्द्रले बैठकको नेतृत्व गरेका थिए बैठकको निष्कर्ष र उपलब्धिका रूपमा बाह्र बुधे समझदारीमा हस्ताक्षर भएको छ भारतमा भएको अर्को बाह्र बुधे सहमति यो बनेको छ नेपालको बाटो भएर भारत प्रवेश गर्ने आतंकीहरूलाई रोक्न भारतले नेपालतर्फको सहयोग अपेक्षा राखेको छ त्यो बैठकमा नेपालले तेस्रो मुलुकबाट भारत हुँदै शरणार्थीहरू नेपालमा नेपाल हुँ नेपाल प्रवेश गरेकोमा चिन्ता जाहेर गर्दै त्यसलाई रोक्नका लागि सहयोगको अपेक्षा गरेको छ तस्करी नक्कली नोट लागु औषध लगायत सीमावार पारका अपराधजन्य कार्यलाई नियन्त्रण गर्न आपसी सहकार्य बढाउने यो बैठकमा मतैक्यता छ तर त्यो बैठकमा दार्चुलाका जयसिंह धामी प्रकरणले विषयले त्यो प्रवेश नै पाएन भारतीय एसएसबीका जवानले तुइन फुस्काइदिँदा महाकालीमा बेपत्ता भएका धामीको एजेन्डा बैठकमै परेन जबकि बैठक त्यही एसएसबीकै नेतृत्वको सँगको त्यो बैठक थियो एसएसबीकै जवानले तुइन काटिदिएका थिए जयसिंह धामीलाई गायब पारेका थिए तर त्यो विषय यो बैठकमा उठेन सशस्त्र प्रहरी र भारतीय एसएसबी बिच नियमित हरेक वर्ष यो प्रकारको बैठक हुन्छ गत साल कोरोनाले यो बैठक हुन सकेको थिएन यो वर्ष भारतमा भयो अर्को वर्ष नेपालमा हुने तय छ र अर्को भ्रमणलाई पनि यहाँ जोडिहालौँ भारतमा सरकार हाँकिरहेको त्यहाँको भारतीय जनता पार्टीको नेतृत्वमा त्यहाँको पार्टीले सत्ता पक्षीय पार्टीले नेपालको सत्ता पक्षीय पार्टीलाई निमन्त्रणा गरेको थियो भारतीय जनता पार्टीको निमन्त्रणामा नेपाली काङ्ग्रेस पार्टीको प्रतिनिधिमण्डल अहिले भारत भ्रमणका लागि दिल्ली पुगेको छ आज दिल्ली स्थित नेपाली राजदूतावासमा काङ्ग्रेस टोली पुग्यो र त्यहाँ राजदूत निलाम्बर आचार्यसँग भेटघाट भएको छ दुईतर्फी सत्तापक्षीय यो भेट आदान प्रदानमा पनि तिन र जयसिंह धामीको उच्चारण हुने छैन हामीले यसबारेमा जानकारी राख्दा यो विषय त्यहाँ छैनौँ र दर्शकबिन आज अर्को निकै चासोमा रहँदै आएको र रह मनलाग्दी लिएको विषय बारेमा पनि अलिकति अध्यावधिक सूचना जानकारी थप्न सान्दर्भिक हुनेछ अमेरिकी सहयोग परियोजना एमसिसीको हल्लाखोर आजभोलि भएको छ कम भएको छ थामिएको छ तर यसको राग भने पुरै बाँकी नै छ भित्रभित्र एमसिसीका पक्षमा माहौल बनाउन यसका पक्षधर शक्तिहरू व्यक्तिहरू लागि परेका छन् सल्बलाएका छन् नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले बकाइदा संयुक्त विज्ञप्ति जारी गर्दै एमसिसी पारित गर्न माग गरेका छन् एमसिसीको पक्षमा माहौल बनाउने योजनाको यो एउटा यो प्रकटीकरण हो अर्कोतर्फ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राष्ट्रिय सहमतिबाटै एमसिसीलाई अघि बढाइने बताएका छन् एमसिसी खारेज गर्दा मित्र राष्ट्रसँग र रा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको विश्वासको सङ्कट पैदा हुने उनको भनाइ छ मतलब उनको आशय प्रष्ट छ एमसिसीलाई सकभर पास गरौँ परराष्ट्र मन्त्रीको वक्तव्यकै अर्को दिन आज काठमाडौँका सडकमा ढोल नगरा पिटेर चर्को स्वरमा एमसिसीको विरोध रचिएको छ सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री खड्काले एमसिसी नेपालको हितमा छ भने राष्ट्रिय सहमतिबाट यसलाई अघि बढाउनुपर्ने बताएका थिए उनले एमसिसी मुलुकको हितमा छैन भन्ने यदि निष्कर्ष हो भने अमेरिकालाई सरी हामी असमर्थ छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्ने पनि बताए हाम्रो छैन छैन अहिले पनि बताएनौँ माई डियर फ्रेन्ड्स माई डियर अमेरिकन फ्रेन्ड्स हाम्रो हितमा हामीले पाएनौँ प्लिज सरी भनौँ तर हामीले सही त गरिसक्यौँ अनि अब त्यसलाई के गर्ने त अब यसले एउटा ट्रस्टको ट्रस्ट डेफिसिट भन्छ नि यो अब त्यसलाई कसरी त्यो त्यो ड्यामेज कसरी कन्ट्रोल गर्ने होला हामीले भोलि यी सब तमाम छन् र त्यसमा धेरै तल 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 चाहिँ यसमा गएको छ कति इन्फर्मेसन कति मिसइन्फर्मेसन कति डिसइन्फर्मेसन त्यसलाई कसरी सच्याउने एमसिसी हस्ताक्षरका बेलामा नै राष्ट्रिय हितमा रहे नरहेको बारेमा पर्याप्त बहस र यकिन गर्नुपर्ने उनको भनाइ थियो यो सहमतिपछि आजका दिनसम्म सातवटा परराष्ट्र मन्त्रीहरू हामी भइसकेका छौँ हस्ताक्षर गर्नु पहिले नै किन अध्ययन गरेनौँ खड्काको प्रश्न छ चाहे एमसिसीका चाहे बिहारैका चाहे सीमाका यी सब तमाम मुद्दाहरू हामीले सम्बोधन गर्न सक्छौँ त्यसको लागि मेरो सबभन्दा पहिलो पहुँच प्रयासै सहमति गर्ने एमसिसी पनि सहमति सहमति एउटा गर्ने हो मैले भने हाम्रो हितमा छ भने पास गर्ने हो हितमै छैन भने किन पास गर्ने तर हितमा छै छैन भने कुरा हामीले पहिला बुझौँ न अनि समस्या के छ भनेदेखि एउटा विश्वसनीयताको विश्वसनीयता के भन्दाखेरि भोलि उन्तिस दुई हजार छत्तर सालमा हामीले सहयोग गरेर आएका छौँ एमसिसीमा अब त्यो सही के हो त एउटा अर्थमन्त्रीबाट नेपालको सबै मुलुकको अर्थमन्त्रीले सहयोग गरेर आएको त्यो फेरि संयुक्त सरकार खास गरी दुइटा माओवादी र कङ्ग्रेसको सरकारको भएको बेला अब त्यो भइसकेपछि अब त्यसलाई हामीले आउने अरे कि नगर्ने अनि त्योभन्दा अगाडि हामीले किन अध्ययन गरेनौँ बाबुरामजीदेखि उत्थान भएर शेर अहिलेको प्रधानमन्त्री शेरबहादुर देवाजीसम्म आइसक्यो सात आठवटा प्रधानमन्त्रीजी इन्भल्भ भइसक्यो भयो आदरली मानेजीहरू अनि हो राई कहाँ छौँ हामीहरू हामीले सत्तामा हुँदा एउटा आवाज बाहिर आउँदा अर्को आवाज गऱ्यौँ भने विश्वसनीयता हट्छ अनि पत्याउँदैन हामीहरूलाई हामी कमजोर हुन्छौँ मन्त्री खड्काले परराष्ट्र नीति र राष्ट्रिय हित दल पिच्छे फरक फरक हुनु हुँदैन भनेका छन् राजनीतिक सहमति मार्फत नै अन्तर्राष्ट्रिय सम्बन्धलाई मुलुकको हितमा उपयोग गर्नुपर्ने उनको भनाइ छ राष्ट्रिय हित भनेको कुनै एउटा पार्टीको राष्ट्रिय हित एउटा अर्को पार्टीको राष्ट्रिय हित अर्को हुँदैन भन्ने जिउहरू यहाँलाई थाहै छ त्यस कारण त्यो साझा सहमति हुन सक्यो भने मात्रै अनि हामीले अलि उठेका मुद्दाहरू सम्बोधन हुन्छन् भन्यो भनेदेखि खेल्छन् नै फेरि खेलिन्छन् नै त्यो हुन्छ त्यस कारण हामीले सबभन्दा पहिलो कुरा यसमा हाम्रो नेसनल युनिटी हाम्रो नेसनल एउटा एप्रोच हुनुपऱ्यो त्यो एप्रोच भयो भनेदेखि मात्रै अनि हाम्रो पनि एउटा मोरल ठुठ ठुलो थो, हुन्छ मसँग पराष्ट्र मन्त्रीको पद त छ पदले मलाई लुगा पनि लाग्नु सिकाइरहेछ पदले मलाई र सुट पनि बाँध्दा कस्छ तर मेरो नैतिक शक्ति भएन भने अनि त्यो नैतिक पावर मैले प्राप्त गरिनँ भनेदेखि अनि मलाई त्यो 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 आत्मविश्वास नागरिक तहबाट एमसिसीको व्यापक विरोध भए पनि केही राजनीतिक दल केही नेताहरू र दात्री निकायको सहयोग थाप्दै आएका विभिन्न सङ्घ संस्थाहरू एवं व्यक्तिहरूले एमसिसी पास गराउन लागे पुगेसम्म जोड गरिरहेका छन् निजी क्षेत्रका तिनवटा छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै एमसिसी सम्झौता तत्काल संसदबाट पारित गर्न आग्रह गरेका छन् यी तिनवटै संस्थाले अमेरिकी लगायत विभिन्न विदेशी निकायको सहयोगमा आफ्ना कार्यक्रम अभियान र परियोजनाहरू सञ्चालन गर्दै आएका छन् त्यसैले उनीहरू अमेरिकी यो परियोजनालाई सघाउने अनुकूलतामा त्यो माहौल बनाउनका लागि जिम्मेवार यो प्रकारको जिम्मेवारी र पहलमा लागेको बुझ्न सकिन्छ मतलब यसलाई आपसी सहयोग आदान प्रदान मानौँ भन्न त कतिपयले नुनको सोझो पनि भनेका छन् कतिपयले अन्य विदेशी सहयोग लिए जस्तै त हो नि यो पनि यसलाई किन बढी घिजोल्नु अरू सहयोग लिनुहुन्छ भने यो किन नलिने यो प्रकारको तर्कहरू पनि गरिरहेका छन् नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका राजेन्द्र मल्लले संयुक्त वक्तव्यमा भनेका छन् नेपालको विकासमा रणनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजनामा समयमै यी निर्माण सम्पन्न गर्न सक्दा उच्च आर्थिक वृद्धिदरलाई सघाउ पुग्नेछ कोभिड उन्नाइसको महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसिसीबाट प्राप्त हुने सम्भावना भएकोले राष्ट्रिय हित हेरी संसदबाट तत्काल एमसिसी पारित गरी कार्यान्वयन गर्न नेपाल सरकार सम्पूर्ण राजनीतिक दल एवं सरकाला सरकारवालाहरू समक्ष आग्रह गर्दछौँ भनेर उनीहरूको विज्ञप्तिमा लेखिएको छ निजी यी संस्थाहरूको विज्ञप्ति कोरोना ने सृजित असहज परिस्थिति का कारण आंतरिक स्रोत खुमची वैदेशिक सहायता बढ़ना न सकते भैं एमसीसी देश का लगी राहत होने उ को तर्क अवस्था पचास करोड़ अमेरिकी डलर को सहायता नेपाल का महत्वपूर्ण होने निजी क्षेत्र का यी अगुआर को भनाई तो विज्ञप्ति में प्रसारण लाइनको अभावमा उत्पादित विद्युत खेर जाने अवस्था सिर्जना हुँदैन यदि एमसिसी आयो भने भनिएको छ अर्कोतर्फ कमजोर सडक पूर्वाधारले नेपालको औद्योगिक र व्यावसायिक लागत वृद्धि गरिरहेको छ भने नेपालको उत्पादनको प्रतिस्पर्धी क्षमता समेत कमजोर भएको निजी क्षेत्रको ठहर छ यस्तो बेलामा एमसिसी आयो भने कायदा हुन्थ्यो भन्ने उनीहरूको भनाइ छ एमसिसी परियोजना खारेज गर्नुपर्ने भन्दै राष्ट्रवादी केन्द्र नेपालले यही मेसोमा आज बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ यो हेरौँ एमसिसी परियोजना मुलुकको हितमा नरहेको भन्दै राष्ट्रवादी केन्द्र नेपालले बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा विरोध प्रदर्शन गरेको छ राष्ट्रिय झण्डा सहित बाजागाजा र नारा जुलुस सहित प्रदर्शनमा उत्रिएका सहभागीहरूले एमसिसी सम्झौता राष्ट्रघाती भएको भन्दै खारेजको माग गरेका छन् प्रदर्शनमा सहभागीहरूले एमसिसी परियोजना खारेज गर एमसिसी सम्झौता चाहिँदैन लगायतका नारा लगाएका थिए एमसिसीका प्रतिनिधिको काठमाडौँ भ्रमणका क्रममा चर्किएको आन्दोलन पछिल्ला दिन मत्थर हुँदै गएको छ तर भीत्र भित्रभित्रै एमसिसी पास गराउन चलखेलहरू चलिरहेका भन्दै विरोधका कार्यक्रमहरू पनि हुने गरेका छन् को प्रतिनिधि मण्डल अमेरिकाबाट काठमाडौँ आउँदाको बखतमा निकै चर्किएको यो मामला थियो त्यसपछि अलिकति मत्थर भएको थियो एमसिसीका पक्षधरहरू यसलाई पास गर्नका लागि प्रयत्न गरिरहेका छन् र विरोधमा पनि उत्तिकै सडकमा स्वरहरू गुन्जिरहेका छन् प्रदर्शनहरू भइरहेका छन् नाराबाजी जुलुसहरू चलिरहेको छ यसलाई आज अलिकति अपडेट दिउँ भनेर हामीले यो जोड्यौँ अब दसैँ आजबाट भित्रिएको छ गाउँघरमा चहल पहल लिपोत र अलिकति रमाइलो माहौल बढेको छ सहरमा भिडभाड किनमेल बढेको छ मन्दिरहरूमा शक्तिपीठहरूमा घुइँचो बढेको छ र आज हेर्न लायक दृश्यहरू छानेर हामीले यो दसैँ भित्रिएको सन्दर्भको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ त्यो रिपोर्ट र बाँकी सामग्री प्रस्तुत गर्नु अगाडि बेला भएको छ विश्रामको समयका साथमा लाइफ छ चहल पहल, पहल देशभर छाएको छ गत वर्ष कोरोनाले खुन्च्याइदिएको चाडपर्व दसैँ यो पटक भने केही उल्लासमय देखिएको छ त्यसका झलकहरू आज हामीले उतारेका छौँ काठमाडौँ छाडेर गाउँ फर्कनेहरूको घुइँचो छ बस पार्कहरूमा र एयरपोर्टमा हवाई उडानमा चाप बाक्लो छ चा। उडानको भाडा पनि यही मौकामा चर्किएको छ यात्रुबाह सवारी साधनलाई आज बिहिबारदेखि कोजाग्रत पूर्णिमासम्म दसैँपछिको कोजागरत पूर्णिमासम्म नेपालभर रुट पर्मिट खुला गरिएको छ अब सवारी साधनहरू निर्वाध रुट पर्मिट बिना चल्न छन् काठमाडौँबाट बाहिरिनेहरूको भिड बस पार्कमा निकै बढेको छ सिटै छैन अब सेटिङमा भइरहेछ यो सबै कामहरू कि कस्तो सेटिङमा फोनबाटै अनि त्यसपछि टिकट भइरहेछ हाम्रो मान्छे जो मान्छे चाहिँ काउन्टरमा गएर काटिन्छ नि त्यो मान्छेको लागि चाहिँ सिट पाइरहेको छैन कि भोलिको लागि पनि दलाल जस्तो मान्छे होइन फोन गर्छु भनेर हामीलाई ऊ गर्यो हामी बिहानैदेखि आएको नौ बजी आऊ अझ यहाँ डाइरेक्ट गएर टिकट काट्न सक्नुहुन्छ नि त होइन र किन दलालको पछि लाग्नु पाउँदै पाएन त्यसले अब मैले मिलाइदिन्छु जसरी रिन्तुमलाई भन्यो दुई बजारतिर आउँछु भनेको थियो अनि हामी यहीँ बाहिर बसिआपछि बिहानदेखि छ सात घन्टा भइसक्यो दलाली त होला नि अब उनीहरूले अब हामीलाई टिकट नदिने टिकट छ भन्ने तपाईँहरूसँग भने दलाली त होला नि अब के हुन्छ त्यो होइन र सबैलाई सोधियो बल्ल बल्ल एकजना मान्छेले नयाँ गाडी लागेर छ त्यस गाडीमा टिकट छ भनेर बोलायो म जाने अनि मान्छे मरिप र बाँच्यौँ र यसमा भेट गरेर हामीले दसैँ खानुपर्छ परिवारहरू सबै एक ठाउँमा बस्नुपर्छ भन्ने सोच हो तर अहिले जहाज पनि त्यत्तिकै प्याक छ त्यसपछि गाडीमा पनि त्यस्तो किसिमको अवस्था छ यसलाई थोरै सरकारको कमजोरी के देखियो भने यसको व्यवस्थापनमा अलिक कमजोर छ गाडी थपेर मान्छेलाई सहज गरिकन पठाउँदा ठिक हुन्थ्यो बन्ने मेरो प्रहरी सहायता कक्षमा गुनासो गर्नेहरूको सङ्ख्या बढिरहेको छ कतिले टिकट नपाएको गुनासो गरिरहेका छन् कतिले टिकट पाए पनि महँगो भएको गुनासो गरिरहेका छन्

यसमा नेपाल सर नेपाल सरकारले बढाएको भाडाभन्दा एक रुपियाँ लिन मिलेन एक भन्दा बढी हामी कानुन कानुनअनुसार कारवाही गर्छौँ होइन तर यो भाडा चाहिँ पहिला नर्मल भाडा तपाईँको यसमा छ सय कति छ यसमा डिलक्सको भाडा ट्वेन्टी पर्सेन्ट हान्छ त्यसमा आएको प्रतिफल बल्ल एसीमा ट्वेन्टी एट पर्सेन्ट ट्वेन्टी हानेर बल्ल कति त फोर्टी फोर्टी पर्सेन्ट चाहिँ एसीको ट्वेन्टी एट पर्सेन्ट चाहिँ के त डिलक्सोको टिकट लिन डिजिटल सेवा सुचारू गरेको भनिए पनि डिजिटल सेवा भनेको अनलाइनमा घरमै बसेर टिकट लिन मिल्ने बनाउनु पर्ने हो त्यो बनाएको छैन कोरोना जोखिमकै बिचमा पनि मानिसहरू कोचा कोच बस पार्कमा आएर जोखिम मोलेरै टिकट लिन बाध्य छन् त्यसमाथि पनि यहाँ टिकटको भाडा बढेको कारणले त्यसको मार पनि आम नागरिकलाई छ चाडपर्वको बेला सरकारले सहयोग गर्नुपर्ने हो छुट दिनुपर्ने हो तर झन भाडा बढाएको र यो शास्ति थपेको कारणले नागरिक आकर्षित भएका छन् महान चाड बडा दसैँको पहिलो दिन आज घर घरमा घटस्थना पनि गरिएको छ गरिँदैछ जमारा राख्ने आजको दिनमा मलिलो र पवित्र मानिने विशेष माटो लिन भक्तपुरको च्यामासिंहमा लागेको भिड एक खालले अलिकति ध्यान तान्ने खालको देखियो हामी त्यो पनि प्रस्तुत गर्दैछौँ बजारको किनमेल चहल पहलदेखि मन्दिर र शक्तिपीठहरूमा लागेको घुइँचो पनि आज हेर्न लायक थियो नेपाली सेनाको बढ्याइसम्मका दृश्य समेटेर दसैँ आगमनलाई उतारिएको यो रिपोर्ट हेरौँ यात्रुवाहक सवारी साधनलाई बिहिबारदेखि कोजाग्रत पूर्णिमासम्म नेपालभर रुट पर्मिट खुला गरिएको छ दसैँका लागि आवत जावत सजिलो पार्न यात्रुवाहक सवारी साधनलाई जुनसुकै स्थानमा गए पनि रुट पर्मिट नचाहिने गरी पर्मिट खुला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ अब पूर्णिमासम्म मुलुकका जुनसुकै स्थानमा पनि सार्वजनिक सवारी सञ्चालन गर्न सक्ने विभागको भनाइ छ यस्तै चाडपर्वका बेला काठमाडौँ उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनको भाडामा वृद्धि गरिएको छ बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि साधन गरेको हो मन्त्रालयले ट्याक्सीमा भने भाडा समायोजन नगरेको जनाएको छ नेपालीहरूको महान चाड बडा दशैको पहिलो दिन घर घरमा घट स्थापना गरिएको छ जमरा राख्ने आजको दिनमा माटो लिन भक्तपुरको च्याम्मा सिंहमा भिड देखियो जमरा उमार्नका लागि यहाँको माटो मलिलो र पवित्र मानिन्छ खोलाबाट माटो लिएर जमरा राख्ने चलन निकै पुरानो हो माटो लिन आउने भिड व्यवस्थापनका लागि हरेक वर्ष स्वयंसेवक परिचालन गरिन्छ दुर्गा दुर्गापक्ष सुरु भएसँगै देशभरका शक्तिपीठमा भक्तजनहरूको चहल पहल बढेको छ गत वर्ष दुर्गा पक्षका बेला कोरोनाको जोखिम बढेकाले भक्तजनलाई दर्शन गर्न असहज थियो यस वर्ष कोरोनाको जोखिम कम हुँदै गएकाले शक्तिपीठमा भिड लागेको छ स्थापनाको विधा अघिल्ला वर्ष काटियो र अहिले फेरि सार्वजनिक विधा दिएको छ यसकारण पनि भिड बढेको छ देशभरका शक्तिपीठमा आजा उल्लास र भिड बढेको छ नवरात्रका अवसरमा शक्तिपीठहरूमा पूजा सहित देवीको दर्शन गर्दा शक्ति प्राप्ति हुने र मनोकाङ्क्षा पूरा हुने विश्वास छ हनुमान ढोकास्थित दसैँ घरमा बिहिबार विधिवत घटस्थापना गरिएको छ बिहान एघार बजेर छयालिस मिनटमा दसैँ घरमा घटस्पना गरिएको हो सो अवसरमा नेपाली सेनाले धुन बजाएको थियो बन्दुक पड्काएर बढाइ गरिएको थियो नै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा गाईको गोबरले विपोत गरिएको पूजा कोठा अथवा दसैँ घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोप्ने गरिन्छ यसलाई जमरा राख्ने प्रक्रिया भनिन्छ विजया दशमीको दिन टिका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ घटस्थना सुरु भएसँगै काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न सहरमा दसैँको चहल पहल बढेको छ कोरोना र हामीले सँगसँगै सँगसँगै लड्दै लड्दै सँगसँगै गरेर यसलाई जानुपर्ने अवस्था छ उपत्यकाको असल इन्द्रचोक लगायत विभिन्न व्यापारिक क्षेत्रमा किनमेल गर्नेको भिड लागेको छ अघिल्लो वर्ष कोरोना महामारीका कारण खुलेर दसैँ मनाउन नपाएकाहरू यसपटक दसैँ मनाउन उत्साहित देखिन्छन् मलाई त डर लाग्न छोडिसक्यो भाइ अब त सरलाई आफू सुरक्षित भएर चाहिँ हिँड्नुपर्छ होइन अनि अब भिडभाडबाट टली जोगिनु नि पर्यो होइन तर जे होस् अब कोरोना हट्यो कि जस्तो लाग्छ कोरोना सङ्क्रमण कम हुँदै गएपछि खोलिएको बजारमा सर्वसाधारणको चहल पहल बढे पनि व्यापार भने खासै नबढेको व्यवसायीहरूको गुनासो छ जोखिम छ भनेर सरकारले हामीलाई के गभर्मेन्टहरूले के गरिदिएको छैन जोखिम छ भनेर घरमा बसिरहने कुरा पनि हुँदैन मलाई जहाँसम्म लाग्छ अब कोरोना भए पनि आफ्नो कामहरू गर्नको लागि मान्छेहरू बाहिर निस्किनै पर्छन् व्यवस्था गर्ने चाहिँ निकाय चाहिँ राम्रो छैन भन्ने मेरो विचार हो दसैँ पनि दसैँ आजबाट भित्रिएको छ विधिवत र यो त काठमाडौँको खास गरी सहरी क्षेत्रको चहल पहललाई यहाँ हामीले उतारेर प्रस्तुत गऱ्यौँ अलिकति गाउँघरको दसैँको स्मरण पनि गरौँ र गाउँघरका चहल पहल कस्तो छ के हुन्छ दसैँमा त्यो पनि यहाँ अलिकति व्याख्या गरौँ गाउँघरमा आफ्नो घर लिपोत गर्ने यति बेला चटारो छ कमेरो माटो सेतो माटो रातो माटो खोजेर रा, डोकामा बोरामा बोकेर ल्याएर घर लिपोत गर्ने चलन हुन्छ गाउँका घरका झ्याल ढोकाहरूका ती काठहरूमा रङरोगन गरेर सजाउने गरिन्छ र आँगन सिँगारिन्छ आँगन चिटिक्क पारिन्छ आँगनका ढिलहरू बनाइन्छ अनि गएर मैरी आँगनको डिलमा हुने मैरी सजाइन्छ मैरीको निर्माण गरिन्छ र बाटोघाटो यति बेला मर्मत पनि हुन्छ बर्खाका कारणले बिग्रिएका बाटोघाटो सिँगार्ने फाँड झाङहरू फाँड्ने र बाटोलाई सुधार्ने काम पनि गरिन्छ पिङ बाट्ने विशेष समय हो यो दसैँ र पिङ बाट्ने चर्के पिङको अहिले चलन त अलिक कम भएको छ चर्के पिङ हाल्नेसम्मका पनि तयारी देखिन्छन् यद्यपि चर्की चर्केपिङ लोप हुँदै गएको छ साङ्गीतिक र सांस्कृतिक कार्यक्रमहरू पनि दसैँको यो साहित्यमा आयोजन गरिन्छ कोजाग्रत पूर्णिमामा खास गरी साङ्गीतिक कार्यक्रमहरू आयोजन हुन्छन् यो चाडपर्वको माहौलमा ती साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू गर्नका लागि पूर्व अभ्यासहरू तयारीहरू त्यो प्रकारको देखिन्छन् चङ्गा उडाउने त भयो नै सहरमा गाउँमा मिठा मिठा परिकार को तयारी का गर्ने पकाउने खाने आफन्त जरोहरू भेट्ने पुनर्मिलनका कार्यक्रमहरू गाउँघरमा गर्ने र विदेशबाट र अथवा सहरबाट आफ्नो थात थलोमा फर्किने गाउँमा फर्किने नयाँ लुगा मिठा सहित दसैँ मनाउने गरिन्छ हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षाको यो कविता पनि यति बेला स्मरणमा आउँछ र बर्खा सकिसकेपछि हिलो मैलो हटेर र सुन्दर आनन्ददायी मनमोहक वातावरण यति बेला देखिन्छ र गाउँ घरमा सहरमा हाम्रो दसैँ भित्रिएको छ र यही दसैँ भित्रिएकै साइडमा हाम्रा तमाम दर्शकप्रेमलाई दसैँको दस धेरै धेरै शुभकामना र भोलि यही समयमा बाँकी अर्को श्रृङ्खला लिएर उपस्थित हुने गरी आजको लागि चाहिँ बिदा हुन्छु ह्याप्पी दसैँ दसैँको शुभकामना नमस्कार